संस्कृति पर्यटन तथा आन्तरिक उद्यान मन्त्री प्रेम आले पटक पटक विवाद र चर्चामा आइरहने मन्त्री हुन्। अहिले यतिखेर सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ। भाइरल भिडियोमा मन्त्री प्रेम आले र जगत ओली बीचको अपाच्य कुराकानी भइरहेको छ। आसाम घर भई हाल भारतको मुम्बईमा बस्दै आएका जगत ओली नामका व्यक्तिसँग मन्त्री आलेको दोहोरो भनाभन भएको अडियो भाइरल भएको हो। उक्त भिडियोमा अश्लील शब्दको प्रयोग गरिएको सुन्न सकिन्छ। होइन हजुर, हामीले पनि यस्तो आश गरेको थिएन, के गर्नु। कस्तो आश? तपाईँबाट यस्तो हुन्छ भन्ने आश लागेको थिएन कि। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले र जगत ओली बीचको संवाद अंश अपाच्य छ। 2 मिनट 25 सेकेन्डको भिडियो सामाजिक सञ्जाल र पर्सनल च्याट बक्स फेसबुकमा समेत अपलोड भएको छ। तर मन्त्री प्रेम आलेले भने जगत ओलीसँग त्यसरी कुराकानी नभएको र आफूसँग 50 लाख माग गरेको र नदिएपछि थप केही कुरा जोडेर अडियो सार्वजनिक गरेको बताएका छन्। मन्त्री प्रेम आलेले पठाएको स्क्रिनसटमा पनि 50 लाख रुपियाँ माग गरिएको पाइन्छ। मन्त्री आले र युवक बीच पहिलेदेखि नै कुराकानी हुने गरिएको देखिएको छ। मन्त्री आलेमाथि जगत ओलीले निरन्तर रूपमा ब्ल्याकमेल गर्ने तिनै विषय सामाजिक सञ्जालमा राख्दै आएका छन्। पछिल्लो समय सामाजिक सञ्जाल र सञ्चार माध्यममा प्रेम आलेले गरेका कामको समर्थन भइरहेको थियो। नारायण हिटी दरबार सङ्ग्रहालयमा बतास समूहलाई ठेगान लगाउनेदेखि विमानस्थलको सुधार र डुब्न लागेको नेपाल एयरलाइन्सलाई नै गति दिनका लागि पहल थालेपछि मन्त्री प्रेम आलेको सबैले तारिफ गरेका थिए। मन्त्री प्रेम आलेले बतास समूहले नारायण हिटी दरबारमा बनाउँदै गरेको क्याफेमा समेत रोक लगाएको थियो। साथै प्रेम आलेले त्रिभुवन एयरपोर्टभित्र सटल बसको समेत सुविधा उपलब्ध गराएका थिए। उनले त्रिभुवन एयरपोर्टको स्तर उन्नतिको लागि पनि निकै कामहरू गरेका थिए। उनले गरेका विभिन्न कामको सामाजिक सञ्जालमा राम्रै प्रशंसा भएको थियो। उनले बोलेको शब्द काले काले मिलेर खाउँ भाले सोच्थे अब आयो आले निकै चर्चामा थियो। यस्तै रोयल्टी नतिर्ने क्यासिनोलाई कारबाही, पर्यटन क्षेत्रमा अनियमित तरिकाले हत्याएका ठेक्का पत्तामा निगरानी र एक्सन लगायतका कारणले उनको चर्चा झन् चुलिएको थियो। सार्वजनिक भएको पछिल्लो अडियो क्लिपले भने उनी फेरि विवादको भूमिमा पुरेका छन्। अहिले भिडियो भाइरल भएसँगै मन्त्री आलेको नैतिकतामाथि प्रश्न उठ्न थालेको छ। भिडियो भाइरल भएपछि मन्त्री प्रेम आले विरुद्ध तथ्यहीन आरोप लगाएर बदनाम गराउन खोजिएको भन्दै उनको सचिवालयले भनेको छ। सार्वजनिक पदमा नहुँदा भएको अनौपचारिक एवं व्यक्तिगत विषयलाई अनिकृत रूपमा बाहिर सार्वजनिक गरिएको भनिएको छ। तपाईँलाई चाहिँ के लाग्छ, मन्त्री प्रेम आलेलाई साँच्चीकै फसाइएको हो वा अरू नै केही कुरा हो? कमेन्ट गर्नुहोला, साथै भिडियोलाई मन परे मेरो च्यानललाई समेत सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।